दर्शकहरु यतिखेर फ्रेममा तपाईले देखिरहनु भएको छ हामीले विगत केही समय अगाडि देखि निरन्तर फलो गर्दै आएको एउटा विषय छ तपाईले फ्रेममा देखिरहनु भएको छ जो सिन्धुली चुनिटार निवासी चाहिँ वीरबहादुर लो यसैगरी उहाँको सुपुत्री विष्णुमाया लो यसैगरी हङकङबाट समाजसेवी कृष्णसेनिहाङ पनि आजै मात्रै उहाँ यो सहयोगको लागि भनेर आइपुग्नु भएको छ म सर्वप्रथम म तिनैजनालाई स्वागत गर्न चाहन्छु यहाँ सबैलाई स्वागत छ हजुर नमस्ते यतिखेर उहाँहरूले अलिकति लिस्ट दिनुभएको छ यो लिस्ट म सरस्वती वाचन गर्छु सञ्जीव लिङ्गदेन उहाँहरू हङकङमा हुनुहुन्छ र हङकङबाटै उहाँले सङ्कलन गर्नुभएको रकम हो यो सञ्जीव लिङ्गदेन हुनुहुन्छ उहाँले हङकङ डलर $500 सहयोग गर्नुभएको छ यसै गरी कृष्ण सेनिहाङ $500 उहाँ आज उहाँ नै आउनुभएको छ यसै गरी अस्तकला गुरुङ उहाँले $500 त्यसै गरी टेक हरि सुवेदी $500 यसै गरी कविता वनेम $305 यसै गरी सुस्मी लिम्बू $300 यसै गरी फुङसा याकथुङबा तुलसा उहाँले $205 हङकङ डलर यसै गरी पुरानी कान्छा $100 यसै गरी कौशिला लुङ लङवा लिम्बू उहाँले $250 हङकङ डलर यसै गरी गङ्गा राई $305 यसै गरी अरुणा आङबुहाङ उहाँले $251 यसै गरी सपना फुम्बु $200 यसै गरी लेम कुमारी $150 यसै गरी दिलमाया थापा $102 यसै गरी बिना मल्ल उहाँले $100 यसै गरी रिता गुरुङ $200 यसै गरी रूपा लिम्बू $150 यसै गरी रिता थेबे $300 यसै गरी बिमला राई $350 यसै गरी कला गुरुङ $200 यसै गरी उर्मिला राई $210 यसै गरी कविता लिम्बू $300 रामकुमारी लिम्बू $250 यसै गरी झर्ना लिम्बू $250 हङकङ डलर यसै गरी बिमला गुरुङ $101 यसै गरी मिना गुरुङ $101 यसै गरी दुर्गा थोप्रा थेबी उहाँले $211 यसै गरी हेम याङदेन उहाँले $200 अनिता भुजेल $200 यसै गरी सुनिता लिङखिम $250 यसै गरी सन्जु गौचन $200 यसै गरी नेत्र कुमारी लावती $300 यसै गरी रस गुरुङ $150 हेमराज अनछङ्बो उहाँले $300 यसै गरी दरुछिना गुरुङ उहाँले $101 हङकङ डलर सहयोग गर्नुभएको छ यसै गरी छाया तुलाचन उहाँको उहाँले $300 सहयोग गर्नुभएको छ यसै गरी सावित्री गुरुङ $300 यसै गरी नन्दकुमारी सिङ्गक $200 निरु थोक्लेन लिम्बू $205 यसै गरी महेन्द्र लिम्बू $300 यसै गरी तुलसा लाबुङ लिम्बू $200 र टिका कोई राई $444 सहयोग गर्नुभएको छ र यसै गरी नन्द सुब्बा अनछङ्बु नेपाली रु उहाँले $5,000 उहाँ काठमाडौँमै हुनुहुन्छ काठमाडौँबाटै सहयोग गर्नुभएको छ यसै गरी लक्ष्मी आङबुहाङ ₹5,667 उहाँ ताप्लेजुङ उहाँको ठेगाना यसै गरी अनिता अनछङ्बु जो यसै अभियानको मुख्य संयोजक हुनुहुन्छ अनिता अनछङ्बु उहाँले नेपाली रु $5,000 सहयोग गर्नुभएको छ र संयुक्त गरेर हङकङ र सबै गरी लगभग 42 र 3 जना 45 जनाको टिमबाट सङ्कलित रकम कुल ₹171,673 सङ्कलन गर्न सफल हुनुभएको छ उक्त रकम म यतिखेर हस्तान्तरण गर्नको लागि म अनुरोध गर्छु हङकङबाट पाल्नुभएका र यसै अभियानका उहाँ सहयोगी पनि हुनुहुन्छ र उहाँ पनि समाजसेवी हुनुहुन्छ लामो समयदेखि धेरैजना रोगी बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ जम्मा ₹171,673 चाहिँ यो चाहिँ हाम्रो कृष्ण सेनियाङ दाईबाटै म हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्छु म हजुर बहिनीले लिनु होला अरू उहाँले हजुर तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु यत्रो रकम सहयोग गर्नुभयो अनि हङकङमा रहनुहुने दाई दिदीहरू सबैले पनि धेरै धेरै धन्यवाद सहयोग गर्नुभयो एकदम खुसी लागिरहेको छ मेरो पनि आशीर्वाद लागोस् उहाँहरूलाई आशीर्वाद लागोस् यो सहयोगले मेरो घाटीको वेदन निको होस् अनचार निको होस् अनि मेरो आशीर्वादले उहाँहरूलाई जनम जनावरलाई देखोस् राम्रो होस् फलिभावहरू जाओस् हजुर धन्यवाद कामना गर्छौँ यसै गरी अर्को पनि सहयोग प्राप्त भएको छ हङकङमा रहनुभएका समाजसेवी विष्णु पाखरिन को संयोजनबाट केही रकम सङ्कलन गरेर पठाइदिनु भएको छ र उहाँले पनि केही लिस्ट पठाइदिनु भएको छ एक्चुली लिस्टमा सरस्वती वाचन गर्छु र त्यसपछि सङ्कलित रकम म हस्तान्तरण गर्नेछु र उहाँले विष्णु पाखरिनज्यूबाट विष्णुमायलोको बाबाको उपचारको लागि भनेर सङ्कलित रकम पठाउनु भएको छ बसन्त गुरुङ उहाँले ₹10,290 सहयोग गर्नुभएको छ यसै गरी विष्णु पाखरिन ₹7,515 सहयोग गर्नुभएको छ यसै गरी सन्तोष पाखरिन उहाँले ₹5,000 यसै गरी बाबुराम पाखरिन
उहाँले 7350 यसै गरी शम्भु पाखरिन 5145 यसै गरी रिता पाखरिन उहाँले 4410 रुपियाँ यसै गरी नैनकला पाखरिन 4410 रुपियाँ यसै गरी सागर थोकर उहाँले 2940 रुपियाँ यसै गरी अर्जुन पाखरिन उहाँले 1470 रुपियाँ सहयोग गर्नुभएको छ यसै गरी सोनम पाखरिन 1470 सहयोग गर्नुभएको छ कुल रकम 10 जनाको 50,000 सहयोग रकम सङ्कलन गरेर पठाइदिनु भएको छ म यो रकम म यतिखेर हस्तान्तरण गर्छु बुवालाई र बहिनीलाई दुवैजनाले यो चाहिँ लिइदिनु होला बुवालाई हस् यो चाहिँ हाम्रो विष्णु पाखरिन हङकङबाट पठाइदिनु भएको छ र अब विष्णु पाखरिन लगायत विशेष गरेर समाजसेवी अनिता अञ्चुङको टिमलाई अन्त्यमा अब यहाँहरू के भन्न चाहनुहुन्छ धन्यवाद त भनिसक्नु भएको छ होइन यो सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अब म बुवा र मेरो लागि यत्रो रकम सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद म जस्तै अरू कति धेरै पीडितहरू होला उहाँहरूलाई पनि यसरी सहयोग गरेर अघि बढाइदिनु भन्न एकदम सहयोग गरिदिनु सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अनिता अञ्चुङ विशेष गरेर अनिता अञ्चुङ र उहाँको सम्पूर्ण टिमलाई र यसै गरी विष्णु पाखरिन सरलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरूको यस्तै सहयोगी मन सहयोगीपन अझ बढ्दै जाओस् र धेरैजना रोगी बिरामीहरूको पीडामा धेरैजना चाहिँ पीडामा रहनुभएका ती दुःखी पीडितहरूको एउटा आवाज बन्न सक्नुहोस् अथवा उहाँहरूको एउटा मलम बन्न सक्नुहोस् उहाँको लागि उहाँको पीडामा थप अझ एउटा मलमको काम गरेर सदा तपाईँहरूको जय जय होस् हामी यही कामना गर्छौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है